हुनुहुन्छ केडिसी अनलाइन टिभी प्लिज सब्स्क्राइब नाउ। तिनको समयमा काम र दाम बिहान दिउँसो बेलुकी खाना खाजा साँझ परेपछि उज्यालोको पर्खाइमा रहने मानव जातिको लागि यी सबै कुरा अपहारीय छ। नेपालको यस्तो पनि ठाउँ छ जहाँ बिजुली बाल्न पाउँदा धुमधामका साथ खुसियाली मनाइन्छ भन्दा अचम्म लाग्न सक्छ। तर खोटाङ स्थित ऐसेल खर्क वनगाउँमा पहिलोपटक केन्द्रीय प्रसारण लाइनको विद्युत बल्दा खुसियाली मनाएको छ। केडिसी अनलाइन टिभीको एक रिपोर्ट। खोटाङको ऐसेल खर्क गाउँपालिका वडा नम्बर 5 वनगाउँमा केन्द्र प्रसारण लाइनको विद्युत बल्दा स्थानीय बासिन्दामा खुसियाली छाएको छ। अन्धकारमा बस्दै आएका वनगाउँवासीले खुसी मनाएका हुन्। खोटाङ जिल्लाको ऐसेल खर्क वनगाउँमा विद्युत पुगेपछि स्थानीयवासीहरू हर्षित भएका छन्। आर्थिक वर्ष 2075-76 नेपाल विद्युत प्राधिकरणले 55,46,279 रुपियाँको बजेटको लागतमा ऐसेल खर्क गाउँपालिकामा वडा नम्बर 5 वनगाउँमा पहिलोपटक विद्युत केन्द्रीय प्रसारण लाइनको विद्युत विस्तार गरिएको हो। देशमा संघीयता लागू भएर स्थानीय तह कार्यान्वयन आएसँगै केन्द्रीय प्रसारण लाइनको विद्युत विस्तारको कामलाई तीव्रता दिएसँगै ऐसेल खर्क गाउँपालिका वनगाउँका 92 घरभन्दा बढी स्थानीय बासिन्दाको घरमा विद्युत विस्तार भएको छ। वनगाउँमा विस्तार गरिएको केन्द्रीय प्रसारण लाइनको विद्युत परीक्षण सफल भएपछि स्थानीयवासीहरू हर्षित भएका छन्। यही समयमा अघि दुःख सुख खेपेर ढोलहरू बालेर बसेका ठाउँमा यस्ता ठाउँमा आज यो केन्द्रदेखि विशेष विशाल भट्टराईहरू र गाउँपालिका छिमेकी र यस गाउँपालिकाका विश्वनाथ निरौलाहरूज्यू सबै सम्पूर्ण छिमेकी गाविसका अध्यक्षहरू आएर सबैले साथ दिएर सबैले यस वनगाउँ क्षेत्रमा चाहिँ बत्ती बाल्न पाउँदा धेरै राम्रो, धेरै हामीलाई खुसी र धेरै अब आउँदा दिनहरू पनि यस्तै हुँदै जाओस् भन्दै म मेरो छोराछोरीले पढन पासन गर्न पाएका थिएनन्, हामी कस्तो कुनामा बसेको थियौँ हजुर, अहिलेसम्म यस क्षेत्रमा बत्ती बाल्न केन्द्र लाइनको बत्ती बाल्न पाउँदा आज धेरै विशाल भट्टराईले उद्घाटन यस विद्युतको उद्घाटन गर्दाखेरि हामीलाई धेरै खुसी गौरव लागेको छ हजुर। पुस्तौँ अगाडिदेखि चाहिँ बत्ती बलेको अवस्था थिएन। आज केन्द्रीय विद्युत प्रसारण लाइनको औपचारिक समुद्घाटन हुँदै गर्दाखेरि यहाँका स्थानीयहरू एकदमै हर्षित भइरहेका छन्। अब यो बत्ती आइसकेपछि यहाँनिर चाहिँ अब केटाकेटीहरू विद्यार्थीहरू बत्तीमा बसेर पढ्न पाउने अवस्थाहरू सिर्जना भएका छन्। केन्द्रीय प्रसारण लाइनको विद्युत परीक्षण सफल भएपछि उद्घाटन कार्यक्रममा बोल्दै प्रतिनिधि सभा सदस्य विशाल भट्टराईले भने, बिजुली भनेको उज्यालोको प्रतीक हो। अब हामीले अन्धकारलाई चिरेका छौँ, आजबाट यो गाउँमा कुनै अन्धकार हुने छैन, उज्यालोमा हामी प्रवेश गरेका छौँ र यो बाँकी रहेका ठाउँहरूमा विद्युतीकरण गर्ने काम 2 वर्षभित्र हामी ऐसेल खर्क गाउँपालिकाका प्रत्येक वडाहरूमा बिजुली पुर्याउने गरी लाग्ने कुरा म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु।